बाक्लो हुस्सु र कुहिरोसँगै तराईका जिल्लामा सुरु अधिकांश जिल्लाको जनजीवन कष्टकर हुस्सुका कारण सवारी सञ्चालनमा समेत समस्या सुनसरीको भोक्राहमा स्थानीयको सहयोगमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट निर्माण सीमा सुरक्षा र अपराध नियन्त्रणमा सघाउ पुग्ने विश्वास र पापलेजुङको मेरिङदेन गाउँपालिकाका उत्थित गुरासे पोखरीमा चहल पहल सुरु हिम श्रृङ्खलाहरू समेत हेर्न पाउने भएपछि आन्तरिक पर्यटक आजको प्रदेश समाचार सुरु प्रदेश एकको मोरङमा बलात्कारको घटना गाउँमै मिलापत्र गराएको आरोपमा छजना पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट बलात्कारको घटना गाउँमै मिलापत्र गराएको आरोपमा मोरङ प्रहरीले छजनालाई पक्राउ गरेको छ मोरङको धनपाल थान गाउँपालिकाबाट इलाका प्रहरी कार्यालय रंगेलीको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो बलात्कारको घटना मिलापत्र गराएको आरोपमा धनपाल थान गाउँपालिका पाँचका पैसठी वर्षीय धेनेसु खवास त्रिपन्न वर्ष सुधार सिंह खवास बैसठी वर्ष मागन खवास बैसठी वर्षकै कलकनु खवास रङ्गिली नगरपालिकाका सडसठी वर्षीय जगतनारायण खवास र बेलबारी नगरपालिका आठका त्रिपन्न वर्षे मथालु खवास पक्राउ परेका हुन् भदौ चौबिस गते सुन वर्षीकी एक्काइस वर्षीय आकेश्वरीलाई बेलबारी नगरपालिका आठका बत्तीस वर्षीय सुरेश कुमार खवासले जबरजस्तीकरण गरेको घटना बाहिरिएपछि जबरजस्ती मिलापत्र गराइएको थियो गाउँ घरमै दुवै पक्षका मानिसहरू बसेर पीड़ित पक्षलाई पाँच लाख दिने सहमति गरेको कागज प्रहरीले फेला पारेपछि मिलापत्र गराउने कार्यमा संलग्न छजना पक्राउ परेको मोरङ प्रहरीले जनाएको छ जबरजस्तीकरण गरेको आरोपमा मुख्य अभियुक्त सुरेश कुमार खवास यसअघि नै पक्राउ परिसकेका थिए पीडित किशोरी खवासले जबरजस्तीकरण गरेको घटना भएको एक महिनापछि प्रहरीमा उजुरी दिएकी थिइन् महिलाको उजुरी पछि पीडक खवास फरार भएका थिए प्रहरीले खवासलाई मङ्सिर उन्नाइस गति रङ्गिली नगरपालिका साथबाट पक्राउ गरेको थियो थप अनुसन्धानका क्रममा घटना मिलापत्र गराएको खुलेको थियो त्यसको कागज समेत भेटिएपछि प्रहरीले मिलापत्र गराउने कार्यमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको हो मिलापत्र गराउने कार्यमा अरू केही व्यक्तिहरूको पनि संलग्नता देखिएको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ अब लागौँ तराईका जिल्लामा चिसो बढेपछि जनजीवन कष्टकर बन्दै गएको सम्बन्धी प्रसङ्गतर्फ तराईका जिल्लाहरूमा बाक्लो होसो र कुहिरो लागेका कारण चिसो बढ्दै गएको छ चिसो बढ्दै गएपछि जनजीवन कष्टकर बनेको छ चिसो बढेपछि सर्वसाधारणलाई काममा जान समेत समस्या भएको छ लाग्ने बाक्लो हुसुका कारण तराईका जिल्लामा जनजीवन कष्टकर बन्दै गएको छ बारा पर्सा रौतहर सर्लाही लगायतका जिल्लामा बिहानैदेखि कुहिरो लाग्ने गरेको छ जसका बाल का कारण बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन् बाक्लो हुस्सुका कारण सवारी आवागमनमा समेत समस्या भएको छ भने हुस्सुले बाटो नदेखिने भएपछि दुर्घटनाको जोखिम समेत बढेको छ चालकले बत्ती बालेर सवारी चलाउनु पर्ने बाध्यता भएको छ पूर्व पश्चिम महेन्द्र राजमार्ग हुलाकी राजमार्गमा बाक्लो हुस्सुका कारण दुर्घटनाको जोखिम बढेको छ चाहिँ माग्नेको वार्ड नम्बर धेरै हो अहिले म भएको चोकबाट यस्तो गाह्रो छ यो बाटो पनि नै छ जस्तो अनि गाडी पनि चलिरहेछ यो कुहिरोको कारणले पनि बत्ती बालेर हिँड्दा पनि चलाउन अप्ठ्यारो नै परिरहेछ अलि बेला अलि साँझ परेपछि त झन् अप्ठ्यारो भएर यहाँको मान्छे एक मिटर पनि मान्छे हेर्न गाह्रो भइरहेछ धेरै समस्या छ यहाँ बाइक चलाउनमा पनि अनि ठुलो ठुलो गाडी रहेछ त्यस्तो प्रेसर धेरै छ चाप धेरै छ चिसो बढेपछि बाह्रको सदरमुकाम कलैयामा मानिसको चहल पहलमा कमी आएको छ ग्रामीण भेगबाट हजारौंको संख्यामा दैनिक मजदुरी गर्न र विभिन्न कामको सिलसिलामा सदरमुकाम आउने सर्वसाधारणहरूमा प्रभाव परेको छ निरन्तर चिसो बढ्दै गएपछि दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका मजदुरहरूको काममा समेत प्रभाव परेको छ मेरो नाम अजय कुमार गुप्ता हो यहाँ हामी र चिसो बढी बढ्नको कारणले यता बाइकहरू चलाउन पनि अप्ठ्यारो भइरहेछ खुट्टाहरू कन्कानाउन भन्कनाउनको कारणले हामीहरूलाई धेरै दिक्कत भइरहेछ अनि यही चिसो बढी दिनको लागि बढ्यो भने हामीहरूलाई आफ्नो घर परिवारको परिचालन गर्न पनि अप्ठ्यारो हुन्छ बिहानैदेखिको शीतलहरका कारण वृद्ध बिर्द वृद्ध तथा बालबालिकाहरू घरबाट बाहिर निस्कन समस्या भएको छ चिसोका कारण बालबालिकाहरूको पठन पाठनमा समेत प्रभाव परेको छ अहिले छैले चिसोबाट बच्न न्यानो कपडा मास्क पन्जा लगाएर सावधानी अपनाउनका साथै बालबालिका र वृद्ध वृद्धलाई आगो ताप्न चिकित्सकले सुझाव दिएका छन् प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट प्रदेश समाचारमा पालो छ विश्रामको विश्रामपछि प्रदेश समाचारमा स्वागत छ अब लागौँ प्रदेशको सुनसरीमा भोक्रहका स्थानीयको सहयोगमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट निर्माण गरिएको सम्बन्धी प्रसङ्गतर्फ सुनसरीको भोक्राहामा स्थानीयको सहयोगमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बिओपी निर्माण गरिएको छ बोक्रहा नरसिंह गाउँपालिका कोडा नम्बर आठ उल्टीमा स्थापना भएको बिओपी स्थानीयको सहयोगमा निर्माण भएको हो निर्माण सम्पन्न बिओपीको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले उद्घाटन गर्नुभएको छ भवन भवनसहितको बिओपीका संरक्षण तिस लाख लागतमा निर्माण भएको हो बिओपी निर्माणका लागि गाउँपालिकाले जग्गा सहित नगद समेत उपलब्ध गराएको थियो उद्घाटनको साथ आयोजित कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पौडेलले सीमामा कार्यरत रहने सशस्त्र प्रहरी कर्मचारीलाई आर्थिक प्रलोभनमा नपरि अनुशासित र कर्तव्य निष्ठ भएर काम गर्न निर्देशन दिनुभएको थियो उहाँले बी स्थापनासँगै सीमा, सीमा, सीमा सुरक्षा र सीमापार अपराध नियन्त्रणमा सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो सीमा सुरक्षा कार्यलाई प्रभावकारी बनाउने सरकारी नीति अनुरूप सुनसरीको उल्टीमा एक सय त्रियनब्बे बोर्डर आउटपोस्टको स्थापना गरिएको हो उल्टीमा बोर्डर आउटपोस्ट स्थापना भएसँगै सुनसरीमा बीपीको संख्या दश पुगेको छ सुनसरीमा अझ सातवटा बीओपी निर्माणको चरणमा रहेका छन् अबको पालोमा प्रदेशको ताप्लेजुङको मेरिङदेन गाउँपालिका स्थित गुराँसे पोखरीमा चहल पहल शुरू भएको सम्बन्धी प्रसङ्ग जोड्दैछौ ताप्लेजुङको मेरिङदेन गाउँपालिकाले गुरासे पोखरीलाई आन्तरिक पर्यटकको गन्तव्यको रूपमा विकास गरेको छ स्थानीय तहले पोखरीको संरक्षण गरेसँगै अवलोकनका लागि आन्तरिक पर्यटक बढ्दै गएका छन् गाउँपालिकाले गुरासे पोखरी क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न थालेको छ मेरिङदेन गाउँपालिका दुई स्थित सान्थाक्रक्रा शिरमा रहेको पोखरी संरक्षण गरेसँगै अवलोकनका लागि आन्तरिक पर्यटक पुग्न थालेका छन् आवश्यक पूर्वाधार निर्माण गरी प्रचार प्रसार गरेसँगै पोखरी अवलोकनका लागि सर्वसाधारण घुम्न जान थालेका हुन् एकदमै ठाउँ रमणीय छ होइन अब यहाँबाट विभिन्न हिमालहरू देखिन्छ कञ्चनजङ्घा भयो कुम्भकर्ण भयो पहिला भन्दा पनि यहाँ धार्मिक अलिकति पर्यटकीय स्थलहरू अलिकति मन्दिरहरू बनाएको छ पोखरीलाई पनि अलिकति सरसफाइ गर्ने कार्यहरू अझै जारी छ गरिराख्नु भएको छ पहिला त यस्तो थिएन अहिले ग्रिलहरू लाउनु भएको छ भित्र भैँसीहरू थियो पहिला चाहिँ भैँसीको हालै थियो तर पनि अलिअलि मान्छेहरू चाहिँ आइराख्नुहुन्थ्यो अहिले चाहिँ ग्रिलहरू लाएर भैँसीहरू भित्र पस्न नपाएर अलिकति पोखरीलाई पनि सफा भइरहेछ पोखरी संरक्षणका लागि गाउँपालिकाले पच्चिस लाख बजेट विनियोजन गरेर संरक्षण सुरु गरेको हो पोखरी संरक्षणका लागि यस आर्थिक वर्ष पर्यटन मन्त्रालयले समेत दस लाख विनियोजन गरेको छ गाउँपालिकाले पुनः पाँच लाख रुपियाँ विनियोजन गरेको जनाएको छ पोखरीलाई पर्यटकीय गन्तव्य बनाउन सकिएको खण्डमा यस क्षेत्रको समुदायको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ

यहाँको समुदायको एउटा आर्थिक स्तरलाई उकास्ने एउटा केन्द्रबिन्दुको रूपमा पनि सकिन्छ भन्ने कुरा हामीले सोच कञ्चनजङ्घा कुम्भकर्ण लगायतका हिम श्रृङ्खलाहरूको मनोरम दृश्य समेत अवलोकन गर्न पाइने भएकोले आन्तरिक पर्यटकको आकर्षण बढेको छ गाउँपालिकाले पोखरी क्षेत्र संरक्षणका लागि अघिल्लो आर्थिक वर्षदेखि पोखरी सरसफाई गरी घेराबार तथा पदमार्ग निर्माण गरेको छ पोखरी क्षेत्रमा टी गार्डन भ्यू टावर पिकनिक स्पोट लगायत संरचना निर्माण गर्ने गाउँपालिकाले जनाएको छ हामीले यसलाई तल दोभान बजारदेखि हुँदै यो हाम्रो गुराँसे पोखरी अनि यहाँदेखि माथि एउटा इस्वनेम्बा पोखरी भन्ने छ चा। त्यहाँसम्म चाहिँ हामीले डिपिआर गरेर यहाँ होमस्टेहरू बनाएर पर्यटकीय हाम्रो क्षेत्र बनाउने र पर्यटनहरूलाई चाहिँ यहाँ भेट्याउने भन्ने हाम्रो लक्ष्य हो र यहाँ अब हामी यसलाई सबै ठाउँमा हामी डिपिआर पनि

प्रदेश समाचारमा पुनः स्वागत छ अब लागौ लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा कुखुरा पालक किसानको राष्ट्रिय भेला भएको सम्बन्धी कुखुरा पालक किसान संगठनको पश्चिम नवलपरासीमा राष्ट्रिय भेला भएको छ भेलामा कुखुरा पालक किसान संगठन पश्चिम नवलपरासीका अध्यक्ष घनश्याम यादव लगायतका सहभागीहरूले बिचौलियाका कारण कुखुरा पालक कृषकहरू माघमा मारमा पर्दै आएको बताएका थिए सहभागीहरूले सरकारले कृषकहरूका लागि र कृषि क्षेत्रमा राम्रो सुधार गर्न नसकेको आरोप लगाएका थिए किसान र व्यवसायबीच बिचौलिया हावी भएका कारण किसानहरूले उत्पादित वस्तुको उचित मूल्य पाउन नसकेको सहभागीको गुनासो थियो कृषकहरूप्रति सरकार उदासीन भएको भन्दै कुखुरा पालक किसानले आपत्ति जनाएका थिए सहभागी किसानहरूले कृषि प्रधान देशमा किसानले समयमा मल बिउ लगायत कृषि सामग्री नपाउँदा समस्या हुने गरेको गुनासो गरेका थिए कार्यक्रममा सहभागीहरूले वास्तविक किसानहरूले कहिले पनि सहुलियत पाउन नसकेको बताएका थिए अब अन्तमा प्रदेशको मोरङको लेटाङमा टमाटर खेतीमा रोग लागेर रो, बारी नै सखाब भएको सम्बन्धी जोड्दैछ टमाटर खेतीमा रोग लागेर रो, बारी नै सखाब भएपछि मोरङको लेटाङ जातेका किसान चिन्तित भएका छन् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक कार्यक्रम अन्तर्गत टमाटर खेती गरेका अधिकांश किसानको टमाटर बालीमा रोग लागेपछि लगानी नउठ्ने भन्दै कृषकहरू चिन्तित भएका हुन् मुरङको लेटाङ नगरपालिका वडा नम्बर आठ र नौ जातेका प्राय सबै किसानका बारेमा यति बेला टमाटर खेती लगाइएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत यस क्षेत्रमा टमाटरको ब्लक कार्यक्रम सञ्चालन भएपछि कृषकहरूले एक सय पचास बिगामा टमाटर खेती गरेका छन् स्थानीय उत्तरी मोरङ कृषि महिला सहकारी संस्था मार्फत सङ्गठित भएका कृषकहरूले ब्लक कार्यक्रम मार्फत पचास प्रतिशत अनुदान पाएका छन् ब्लक कार्यक्रम मार्फत उपलब्ध गराइएको सृजना जातको टमाटर सबै किसानले लगाएका छन् तर अधिकांश किसानको बारीमा लगाइएको टमाटर रोगका कारण फस्टाउन सकेको छैन कसैको त बारी नै पुरै सखा भएको छ कुनै पनि उपलब्धि भएन यस्तो तरिकाले बिरुवाहरू मर्दै गयो अब अहिले लगाएको लगानी पनि शून्य हुने अवस्था आइसकेको छ र पनि कुनै वार्ड वार्डले र नगरपालिकाले पनि कुनै वास्ता गरेकै छैन अहिलेसम्म कति हाम्रो संस्थाहरूले पनि जस्तै उत्तरी मोरङहरूले बिउ वितरण गर्यो हरेक दबाईहरू दियो आठ हजारदेखि दस हजारसम्मको दबाईहरू वितरण गर्दा पनि त्यो दबाईले पनि कुनै रोकथाम नभएको अवस्था छ अहिले यहाँ मेरो आठ आठ कठा क्षेत्रफलमा सब शून्य हुने अवस्था भएको छ मैले यो टमाटर खेती गरेको चाहिँ अहिलेसम्म पाँच वर्ष भयो तर अहिलेसम्म यस्तो स्थिति थिएन अहिलेको साल चाहिँ यसरी फल्न थालेर पाक्न लागेको जिनिस पनि मर्न थालेको हुनाले लगाएको लगानी पनि नउठ्ने भएको हुनाले यो साह्रै उ भएको छ गत वर्ष टमाटर खेतीबाट निकै राम्रो आम्दानी लिन सफल भएका किसानले यस वर्ष पनि सोही अनुसारको आम्दानी हुने आशा गरेका थिए तर अज्ञात रोगका कारण समेश समेशा वो वो लगानी उठाउन समेत समस्या भएको कृषकहरूको गुनासो छ यो टमाटर चाहिँ अब यसरी ओहिरिएर अनि यसरी मरे पछि चाहिँ किसानहरूको चाहिँ लगानी पनि नउठ्ने अवस्थामा छ र किसानलाई धेरै घाटाहरू भइरहेको अवस्था छ र हरेक आ... क्षेत्रमा चाहिँ अब किसानहरूले चाहिँ अब कष्टहरू भगिरहेको अवस्था छ र सरकारले पनि त्यति किसानको लागि चाहिँ त्यति वस्ता नगरेको जस्तो हामीले महसुस भइरहेको छ रोगका कारण बारी नै सखा भएपछि कृषकहरूले बारीमा सिमी तथा काउली लगायतका तरकारी लगाउन थालेका छन् यता लेटाङ नगरपालिका कृषि शाखा प्रमुख करण श्रेष्ठ आफूले अनुगमन गरेर सो रोगको जाँच गरिरहेको र उपचार पनि सुरु गरेको जानकारी दिएका छन् हाम्रो लेटाङ नगरपालिका नौ नम्बर र आठ नम्बरमा बेहत रूपमा भइरहेको टमाटर खेती जहाँ व्यवसायिक रूपमा खेती गरिरहनु भएका कृषकहरूमा यस्ता किसिमका समस्या आइरहेको हुनाले हामीले यसको अनुगमन गरी विभिन्न प्राविधिक परामर्श तथा विषादीहरू वितरण गरेका छौँ र अनुगमनको क्रममा बिरुवामा व्यापक रूपमा औल्याउने रोग जसलाई हामी ब्याक्टेरिया विल भन्छौँ टमाटरमा देखिएको छ र यसले गर्दा किसानहरू धेरै मर्कामा पर्नुभएको छ लेटाङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत उत्तरी मोरङ कृषि महिला सहकारी संस्थाको समन्वयमा टमाटरको ब्लक कार्यक्रम सञ्चालित छ चा। जसमा चालिस लाख बजेट खर्च हुनेमा कृषकहरूले पचास प्रतिशत अनुदान पाएका छन् तर सरकारले यसरी ठूलो रकम खर्च गरिरहँदा कृषक स्वयंले पनि लगानी र मेहनत गर्दा समेत रोगका कारण सोअनुसारको प्रतिफल नआउने देखिएको छ प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट विकल रेग्मीको रिपोर्ट हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार पुनः बलात्कारको घटनामा पीडित पक्षलाई पाँच लाख दिने सहमति गरेको कागज मोरङ प्रहरीद्वारा फेला घटना मिला पत्र गराएको आरोपमा छ जना पक्राउ बाक्लो हुस्सु र तराईका जिल्लामा शीत लहर सुरु अधिकांश जिल्लाको जनजीवन कष्टकर हुस्सुका कारण सवारी सञ्चालनमा समेत समस्या सुनसरीको भोक्रहामा स्थानीयको सहयोगमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट निर्माण सीमा सुरक्षा र अपराध नियन्त्रणमा सघाउ पुग्ने विश्वास र तापलेजुङको मेरिङदेन गाउँपालिका स्थित गुराँसे पोखरीमा चहल पहल शुरू हिम समेत हेर्न पाउने भएपछि आन्तरिक पर्यटक रमाउँदै प्रदेश छ अहिलेलाई सकियो so हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार